मेरो नाम गणेश आङ्गदेम्बे तपाईँहरू पनि हाम्रो नेमबाङ ड्राइभिङ सेन्टरमा सम्पर्क गर्नु होला एकदमै राम्रो सिकाउनुहुन्छ होइन एक दिनमा 6 किलोमिटर मात्रै कुदाउनु दिनु हुँदो रहेछ तर हामी एक दिनमा दुई दिनको कुदाउँछौँ भनेर 12 किलोमिटर कुदाउँदैछौँ खै कहिले अब लास्टमा थप पनि दिनुहुन्छ कि हेरौँ ला लाइक म मान्छे पर बसे पनि क्यामेरा चाहिँ अगाडि नै छ है गुड मर्निङ वेलकम ब्याक टु सञ्जना ब्लग आज चाहिँ हामी गणेशमा गइरहेको छौँ तपाईँलाई म देखाउनेछौँ हामी चाहिँ कहाँ गाडी सिक्छौँ भनेपछि न्यू हाम्रो नेम्पङ ड्राइभिङ सेन्टरमा सिक्छौँ त्यो चाहिँ बरगाछीमा छ यहाँ चाहिँ एकदम राम्रो सिकाउनुहुन्छ प्रोभाइडर त्यहाँको प्रोभाइडर चाहिँ गणेश आङ्गदम्बे हुनुहुन्छ झिलझिलेको ढुडा मारेको अब अरू एकछिनमा देखाउनेछौँ बाटोमा हाम्रो यहाँ स्कुटी स्टार्ट गरिरहेछौँ अब चाहिँ हामी जानलाई स्कुटी पुरै स्टार्ट गरिरहेछौँ त्यसैले भएर होला यहाँ हच वाटर खाएर स्कुटी स्टार्ट गरेर अब चाहिँ हामी जानेछौँ अनि म पनि छु अनि त हुन्छ यस्तो मौसम चाहिँ यस्तो हुस्दैछ हुस्से अनि हामी हाम्रो यो के भन्छ गन्तव्य स्थानमा आइसकेका छौँ है कुनै गाडी त छैन हाम्रो उहाँ चाहिँ हाम्रो गुरुबा मेरो नाम गणेश आङ्गदेम्बे तपाईँहरू पनि ड्राइभिङ सिक्न चाहनुहुन्छ भने हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टरमा सम्पर्क गर्नु होला एकदमै राम्रो सिकाउनुहुन्छ होइन यहाँ बहिनी चाहिँ उहाँ झिलझिलेबाट बिहानै 4 बजे आएर उहाँ झिलझिलेको मात्रै दबाबमा सिक्नु आएको तपाईँहरू आफै सोच्नुहोस् तपाईँहरू आफै सोच्नुहोस् कि उहाँले कति राम्रो सिकाउनुहुन्छ अबको हाम्रो यात्रा चाहिँ यहीँबाट सुरु भइरहेको छ उहाँ हुनुहुन्छ हाम्रो मेन गुरु यहाँ उहाँ प्रोप्राइटर पनि हो यहाँको न्यू हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टरको उहाँ मनिषाजी चाहिँ एकछिनमा अब मनिषाजीको पालो आउँछ एकछिनमा ल हाम्रो काम छैन हामी हेर्ने हो कसरी कुदाउनु सिकाउँछ सिकाउनु हुँदो रहेछ गुरुबाले भनेर हेर्ने हो हाम्रो मनिषा ड्राइभरले कुदाउँदै हुनुहुन्छ यहाँ म त हेरेको ओके तपाईँ भनेको भगवान् हो नि त गणेश भगवान् एक दिनमा 6 किलोमिटर मात्रै कुदाउनु दिनु हुँदो रहेछ तर हामी एक दिनमा दुई दिनको कुदाउँछौँ भनेर 12 किलोमिटर कुदाउँदैछौँ खै कहिले अब लास्टमा थप पनि दिनुहुन्छ कि हेरौँ ला लाइक मेरो मौसम एकदम जाडो छ हेर्नु त हुस्सेमा मलाई यस्तो निसा लाग्यो आज मलाई यस्तो निसा लाग्यो अब चाहिँ हाम्रो दिदीले कुदाउनु लाग्नु भएको छ अनि उहाँ चाहिँ गुरुबा गुरुबा यता हेरिदिनुहोस् न पछि म लान्छु तिमीहरूलाई पुरै अब म चाहिँ गियर 2 कुदाउनु गइरहेको छु म मान्छे पर बसे पनि क्यामेरा चाहिँ अगाडि नै छ है अहिले चाहिँ उहाँ चाहिँ एकदम राम्रो कुदाउने भन्नु भएको छ अहिले यस्तो यस्तो यो
जो भनेको त राजु लामा है अनि अब हरम यो चाहिँ राजुले जित्यो हैन राजुले न भन्छ चम्की रा देखिँदै छ भन्छ सबैसँग माया मोह छाना बिग्रिहाल्छ नि झन् मेरो पालो सक्यो होइन यो यो अब बहिनीको आउँदैछ दिनुहोस् त टोपी सोपी कहिले चाया परोस् न जिन्दगीमा कहिले चाया पर्छ मेरो केसमा म त कान्छु अब लाइसेन्स निकाल्यो भने झन् अब चाहिँ हामी गाडी सिकेर घर फर्किँदैछौँ है साथी अब चाहिँ हामी घर आइपुग्न आइसक्यौँ अब चाहिँ हामी घर आइसक्यौँ